नमस्कार साथीहरु, फेरि पनि तपाईँहरूलाई आज म नेप्से एनालाइसिसको इन्डेक्स, डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स र डेभलपमेन्ट ब्याङ्कसँग सम्बन्धित स्टकहरू लिएर चाहिँ उपस्थित भएको छु। केही स्टकहरू जसमध्ये डेभलपमेन्ट ब्याङ्कको मोमेन्टम हेर्दाखेरि चाहिँ क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि चाहिँ यसले चाहिँ बियरिस क्यान्डल फर्म गराएको छ। लगातार थ्री ब्ल्याक क्रो क्यान्डल फर्म गरेको छ। यसले चाहिँ मार्केट अझ तल आउन सक्ने सम्भावना चाहिँ देखाइरहेको छ। मार्केट तल आउँदै गर्दाखेरि कहाँसम्म आउँछ त भन्ने कुराहरू चाहिँ तपाईँलाई म मेरो आफ्नो एनालाइसिसको बाटोबाट भन्न गइरहेको छु। सुरुमा ट्रेन्ड लाइनकै अवस्था हेरौँ। ट्रेन्ड लाइनको अवस्था हेर्दाखेरि चाहिँ यो ट्रेन्ड लाइन अनुसार चाहिँ मार्केट बढेको हो कि भन्ने चाहिँ एउटा एनालाइसिस गर्न सकिन्छ। यदि यो ट्रेन्ड लाइनको आधारमा मार्केट बढेको हो भने यो यो तल पनि आउन सक्ने सम्भावना प्रबल छ भन्ने तयार आएको छ यो थ्री ब्ल्याक ब्ल्याक क्राउको को क्यान्डलले चाहिँ है। ट्रेन्ड लाइन चाहिँ त्यति पोजिटिभ चाहिँ छैन, तर हेरौँ अरू इन्डिकेटरहरू लगाए पनि। र सिस्टमको कुरा गर्नुहुन्छ भने नजिकै 4215 रेजिस्टेन्स छ र तपाईँको 4480 रेजिस्टेन्सलाई चाहिँ तोड्न सकिरहेको छैन। अहिले चाहिँ 4044 आएर चाहिँ मार्केट बन्द भयो। यसले चाहिँ मार्केट माथि बढ्न खोजेको त हो तर सकेन। यसको ट्रेन भनेको डाउन ट्रेनै भनेर चाहिँ देखाइरहेको छ। रेजिस्टेन्स ट्याक्क 4080 छोएर चाहिँ हिजोको दिन चाहिँ तल मार्केट यसको हाई भनेको 4081 छोएर तल आएको रहेछ। यसले मार्केट अझ केही दिन तल आउन सक्ने हो कि भन्ने एउटा चाहिँ शङ्काको दृष्टिकोणले हामीले हेर्न सकिन्छ। इन्डेक्समा चाहिँ सपोर्टको एरिया भनेको 3937 छ। 3937 यदि सपोर्ट लिएर मार्केट फर्क्यो भने यसको ट्रेन भनेको माथि नै हुन्छ। किन त भन्दाखेरि तपाईँहरूको चाहिँ यो हायर हाई र हायर लोको लोअर लो लोअर हाई हायर लोको एरिया बनाउन जान्छ यदि त्यो फर्मबाट चाहिँ मार्केट अगाडि बढ्यो भने है। त्यसरी चाहिँ हामीले चाहिँ एनालाइसिस गरियो भने मार्केट कहाँसम्म आउन सक्ने सम्भावना छ त भन्दाखेरि भोलिको दिन मार्केट चाहिँ तपाईँको यो 3980 बिन्दुसम्म आउन सक्ने सम्भावना छ भनेर भन्न सकिन्छ यदि यो ट्रेन्ड लाइनलाई फलो गर्यो भने है। अब हामी जाउँ क्यान्डल स्टिक प्याटर्नबाट चाहिँ त्यति राम्रो पर्सपेक्टिभ चाहिँ देखिएन होइन, त्यति राम्रो चाहिँ देखिएन डेभलपमेन्ट ब्याङ्क चाहिँ क्यान्डल स्टिक किन भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको यो 3 दिन लगातार मार्केट घटिरहेको किसिमले भनेको मैले होइन। अब अरू इन्डिकेटरबाट चाहिँ एनालाइसिस गर्दा के देखिन्छ त भन्दाखेरि म्याकडीको एनालाइसिसबाट हेर्दाखेरि चाहिँ म्याकडीबाट हेर्दाखेरि चाहिँ लगातार यो केही दिनबाट चाहिँ यो हिस्टोग्राम चाहिँ डिम ग्रिनमा फर्म भइरहेको छ। तर यसलाई हामीले नेगेटिभ भन्न सकेन, यसलाई एउटा सानो करेक्सन भनेर भन्नुपर्ने हुन्छ। किन त भन्दाखेरि जिरो लाइनभन्दा माथि नै हिस्टोग्रामहरू फर्म भइराख्नु र जिरो लाइनभन्दा माथि एमएसिडी लाइन र तपाईँको यो एमएसिडी लाइन र यो तपाईँको सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि नै सस्टेन हुनुलाई पोजिटिभ मान्नुपर्ने हुन्छ। यो केही दिनको गिरावट हो, यसले मार्केटले युटर्न लिन सक्छ केही दिनमा भनेर बुझिन्छ। यसले चाहिँ त्यति नेगेटिभ मोमेन्टम देखाएको छैन, बी पोजिटिभ हामी पोजिटिभ रूपमा सोच्न सक्छौँ। केही चाहिँ डेभलपमेन्ट ब्याङ्कको अप ट्रेन्ड पछाडि चाहिँ करेक्सन आएको हो भने हामीले चाहिँ यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। सो एमएसिडीले चाहिँ पोजिटिभ सिग्नल दिइरहेको छ। आरएसआईको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ त भने स्टिल आरएसआई 52.93 छ। 50 माथि आरएसआई रहिरहनु भनेको चाहिँ पोजिटिभ हामीले सोच्नुपर्ने हुन्छ। पोजिटिभ के मानेमा भन्दाखेरि आरएसआई तपाईँको यसको एरिया भनेको 100 हुन्छ, 100 र 0 बिचमा खेल्ने भएको भएर 50 माथि सस्टेन हुनु भनेको हामीले त्यसलाई चाहिँ बाइङ पर्सपेक्टिभबाट चाहिँ हेर्नुपर्ने हुन्छ। स्टिल यो 52.93 छ, यसले पनि पोजिटिभ मोमेन्टम देखाएको छ है। मनी फ्लो इन्डेक्सको को माध्यमबाट हेर्दाखेरि चाहिँ 58.01 रहेछ, तर यसको इन्डिकेटर यसको लाइन चाहिँ डाउन ट्रेन्डको अवस्थामा देखाएको भएर पैसा त त्यति भित्रेको छैन। यसमा चाहिँ बेच्ने किन्नेको भन्दा बेच्ने नै हाबी छन् भनेर देखाइरहेको छ होइन डेभलपमेन्ट सेक्टरमा चाहिँ। हेरौँ भोलिको दिनमा के हुन्छ। मनी फ्लो इन्डेक्सले चाहिँ नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ। स्टिलले 58.01 भन्दाखेरि यसलाई पनि हामीले त्यति नेगेटिभ त सोच्न सकिन्न, अब हामीले यसलाई चाहिँ पोजिटिभ रूपमा सोच्नुपर्छ। यो इन्डिकेटरको रूपले गर्दाखेरि मात्र हामीले नेगेटिभ सोच्न बाध्य हुनुपर्ने अवस्था छ है। स्टचिक आरएसआईको माध्यमबाट हेर्दा चाहिँ यसले पनि डाउन देखाएको छ। 71.24 चाहिँ स्टचिक आरएसआई नेगेटिभ के अरे एमएसिडी लाइन सिग्नल लाइन चाहिँ 75.75 रहेछ। एमएसिडी लाइन चाहिँ तपाईँको चाहिँ यो 71.24 रहेछ। यसले चाहिँ त्यति नेगेटिभ पनि छैन र भोलिको दिनमा स्टिल बाई गर्नु भनेर देखाइरहेको छ। स्टचिक आरएसआई चाहिँ मोमेन्टम राम्रो छ है।
समग्र रूपमा हेर्दाखेरि चाहिँ अहिलेसम्मको इन्डिकेटरले के बतायो त भन्दाखेरि क्यान्डलस्टिक प्याटर्न भन्दाखेरि चाहिँ अरू इन्डिकेटरले पोजिटिभ मोमेन्टम देखाएको, त्यसलाई चाहिँ हामी पोजिटिभ लिनुहुन्छ। अब हामी जाउँ बुलिङ्गर ब्यान्डतर्फ जाउँ। बुलिङ्गर ब्यान्डले के बताएको छ त भन्दाखेरि, बुलिङ्गर ब्यान्डको यो तपाईँको अप्पर ब्यान्ड मिलन, यो अप्पर ब्यान्ड, यो मिडल ब्यान्ड र यो लोअर ब्यान्ड चाहिँ तपाईँको केही माथि नै फर्किन लागेको हो कि भनेर चाहिँ महसुस गरिन्छ। सो यसले चाहिँ केही दिनको करेक्सन मात्र लिन खोजेको हो। यसको करेक्सनको भनेको चाहिँ 3972 बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डसम्म आउन सक्ने सम्भावना प्रबल छ भनेर तयार आएको छ। यदि यो यसको यो यसको सपोर्ट लिएर मार्केट फर्किन खोजेको खण्डमा हामीले चाहिँ महत्त्वपूर्ण चाहिँ इन्डेक्स स्टकहरू चाहिँ हेरेर बाई गर्न सकिन्छ भनेर चाहिँ त्यो लागेको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ बुलिङ्गर ब्यान्ड पोजिटिभ मोमेन्टम देखाइरहेको छ। केही दिनको गिरावटसँग चाहिँ यो फेरि पछि आफ्नो हायर हाई बनाउन जाने सङ्केत चाहिँ बुलिङ्गर ब्यान्डको माध्यमबाट देखाइरहेको छ। अब जाउँ इचिमो क्लाउड। इचिमो क्लाउडको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ हामीले के देख्यो त भन्दाखेरि, तपाईँको यो क्यान्डलहरू चाहिँ फालिदिउँ होइन, इचिमो क्लाउडबाट यो तपाईँको कन्भर्जन लाइन, यो निलो लाइनलाई कन्भर्जन लाइन भनिन्छ, यो रातो लाइनलाई चाहिँ बेस लाइन भनिन्छ। यो कन्भर्जन लाइनले निलो लाइन निलो रातो लाइनलाई चाहिँ क्रस ओभर दिएर माथि चाहिँ फर्कनु भनेको अत्यन्त राम्रो सङ्केत हो। त्यसमाथि पनि क्यान्डलहरू चाहिँ लगातार यो क्लाउडभित्र चाहिँ पनि राख्नु पोजिटिभ सेन्टिमेन्ट हो। क्लाउड पनि हरियो नै हुनु र तपाईँको चाहिँ यो कन्भर्जन लाइन र बेस लाइन पनि माथिले अपट्रेन्डको सङ्केत गर्नु राम्रो कुरा हो। क्यान्डलहरू चाहिँ तपाईँको स्टिल अहिले चाहिँ क्लाउडभित्र नै छन्। जब यो क्लाउडभन्दा माथि जान्छ तब हामीले चाहिँ यसलाई चाहिँ राम्रो सङ्केतको रूपमा लिनुपर्ने हुन्छ भने, यो क्लाउड हुँदै हुँदै जब तपाईँको चाहिँ क्यान्डलहरू चाहिँ क्लाउडभन्दा बाहिर, यो तल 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 क्लाउडभन्दा बाहिर तल फर्म हुन्छ, तब हामीले चाहिँ हाम्रोसँग प्रफिट भएको स्टकहरू बेच्ने भनेर एउटा सङ्केत गर्छ। यो भिडियोको आधारमा तपाईँले किनबेच नगर्नुहोला होइन, यो भिडियो बिल्कुलै एउटा चाहिँ तपाईँको एजुकेसन पर्पजलाई मात्र बनाएको हो। सो यसलाई त्यसरी मात्र बुझ्नु हुन तपाईँलाई आग्रह गर्छु। इचिमो क्लाउडको इचिमो क्लाउडको पर्सपेक्टिभबाट चाहिँ यसले बाई सिग्नल देखाएको छ। नेगेटिभ सिग्नल छैन, बुई पोजिटिभ, पोजिटिभ नै छ है। मुभिङ एभरेज 9 दिनको चाहिँ मुभिङ एभरेज भन्दा तल कुल्चिँदैको हुनाले यसले चाहिँ सेल सिग्नल भनेर चाहिँ दिइसकेको छ। मुभिङ एभरेजले चाहिँ स्टिल अहिले चाहिँ बेचेर बस्नुहोस् भनेर देखाएको छ। यसले चाहिँ त्यति पोजिटिभ देखाएन। किन भन्दाखेरि यो लाइन 9 दिनको मुभिङ एभरेजको लाइन भन्दा तल आएर क्लोजिङ दियो है। प्युरपूर्ण स्ट्यान्डबाट पर्सपेक्टिभबाट हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि, तपाईँको पी लाइन चाहिँ तपाईँको यो 4086 रहेछ। 4086 चाहिँ हिजो टच गर्न चाहिँ सकेन, तर त स्टिल तलै क्लोजिङ थियो। यसको अबको सपोर्ट बिन्दु भनेको पिलान नै हुन्छ। पिलान भनेको 3948 छ। पिलानभन्दा अगाडिको एउटा सपोर्टको बिन्दु भनेको तपाईँको चाहिँ यही तपाईँको यही यो यसको हाई थियो, जुन चाहिँ यो 4048 हुन्छ। 4048 पनि तल क्लोजिङ दिएको हुनाले अबको भोलिको दिनमा भनेको यही तपाईँको यो एरियातिर आउन सक्ने सम्भावना पनि छ भनेर देखाइरहेको छ। जो कुन चाहिँ एरिया त भन्दाखेरि तपाईँको यो यो एरिया एरियातिर आउने सम्भावना छ। यो एरिया भनेको चाहिँ नजिक छ 4000 एरिया, 40 पोइन्ट अझ घट्न सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। इज तपाईँको पिभोट पनि स्टार्ट लाइनले चाहिँ भोलिको दिनमा 3948 वा तपाईँको 4000 आसपास आउन सक्ने सम्भावना प्रबल छ भनेर देखाएको छ है। यसले त्यति पोजिटिभ सेन्टिमेन्ट देखाएन। यदि यो यहीँबाट मार्केट फर्केर जान खोज्यो भने भोलिको यात्रा भनेको माथि नै हो, जुन चाहिँ 4353 हुन आउँछ भनेर देखाइरहेको छ। यदि यो लाइनलाई यसरी चाहिँ हामीले ड्र गरेर खिच्यौँ भने, यसरी बिचको लाइनलाई ड्र गरेर खिच्यौँ भने हामीले यसको चाहिँ सपोर्ट एरिया चाहिँ यो हुनसक्छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अझ केही दिन चाहिँ डेभलपमेन्ट चाहिँ इचिमो क्लाउड पर्सपेक्टिभबाट साइड बिच रहने हो कि भन्ने एउटा शङ्का गर्न सकियो। सार्कको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ के देखिन्छ, स्टिल यसले बाई नै सिग्नल दिइरहेको छ। यो डटेड लाइनहरू चाहिँ क्यान्डलभन्दा तल पम्प भइरहेको हुनाले मैले यसलाई बाई गर्न पुगेको है। तपाईँको सुपरटेनको 10x2 सुपरटेनकोबाट लगाउँदाखेरि चाहिँ यसले के दियो त भन्दाखेरि, यसले तपाईँको यो 3/3/2024 बाई सिग्नल दिएको, स्टिल यो बाई नै भ्यालिड छ। किन त भन्दाखेरि तपाईँको यो रातो लाइनबाट हरियो लाइनमा कन्भर्ट भएको थियो, जुन यो तपाईँको यो 3/2024 त्यो दिनबाट चाहिँ यसले बाई नै सिग्नल दिएको छ। बिचमा आउने यो रातो क्यान्डलहरू चाहिँ केही दिनको करेक्सन मात्र हो भनेर चाहिँ यसले जनाइरहेको छ। यसमा चाहिँ आत्तिनु पर्ने अवस्था छैन। किन त भन्दाखेरि स्टिल यो हरियो लाइनमै कन्भर्ट भइरहेको छ। सो यसले चाहिँ पोजिटिभ सेन्टिमेन्ट दियो।
सुपरटेन्डेन्ट चाहिँ दस बजे उसो सुपरटेन्डेन्ट समग्र रूपमा सबै एनालाइसिसबाट हेर्दाखेरि के देख्यो त भन्दाखेरि डेभलपमेन्टको यो अहिले आएको भनेको करेक्सन मात्र हो होइन यो चाहिँ केही दिनको करेक्सन हो केही दिन पछाडि यो फेरि बााउन्स ब्याक पार्टी जान्छ यसमा आत्तिनुपर्ने स्थिति छैन भनेर देखाइरहेको छ इचिम क्लाउडको पछिबाट हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ यसले नेगेटिभ सिग्नल देखायो लगातार दुईवटा चाहिँ क्यान्डल रेड कम रेड रेड क्यान्डल फर्ममा फर्म भएको किसिमले गर्दाखेरि यसलाई चाहिँ हामीले स्टिल वेट एन्ड वाचको रूपमा चाहिँ हेर्नुपर्ने हो अझ तल आउँछ भने अझ तपाईँको रेड क्यान्डल फर्म हुन्छ भने हामीसँग प्रफिट भएका स्टकहरू चाहिँ बेच्नुपर्ने अवस्था आउन सक्ने सम्भावना चाहिँ प्रबल देखायो सो यसरी हेर्दाखेरि चाहिँ हाइड्रो पावर डेभलपमेन्ट सेक्टर चाहिँ 50-50 को अवस्थामा रहेको क्यान्डल स्टिक प्याटर्न र इन्डिकेटर प्याटर्नबाट हेर्दाखेरि चाहिँ केही अझ भोलिको दिनमा केही अलिकति तल जुन चाहिँ बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड सपोर्ट लिन आउनु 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 आउने हो कि भन्ने चाहिँ एउटा सङ्केत गर्न सकिन्छ जुन चाहिँ 3972 छ एकै दिन 3972 होइन कि बिचमा झिकझ्याक चाहिँ हुने नै छ है अब डेभलपमेन्टको इन्डेक्सको एनालाइसिस पछाडि अब डेभलपमेन्ट ब्याङ्कको एउटा स्टक लिनेछु जुन चाहिँ ग्रिन डेभलपमेन्ट ब्याङ्क जिआरडिबिएल हुनेछ है ग्रिन डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के देखेँ त भन्दाखेरि तपाईँको दोजी क्यान्डल फर्म भएको रहेछ यो क्यान्डलले के देखाएको छ त भन्दाखेरि इन्डिसिजनल क्यान्डल फर्म हो दोजी क्यान्डल भनेको चाहिँ भोलिको दिनमा यो मार्केट घट्न पनि सक्छ र बढ्न पनि सक्छ यो मध्यबिन्दु हो यो 50-50% रूपमा हामीले हेर्न पाइन्छ 3 दिनको ब्ल्याक रोक क्यान्डल पछाडि चाहिँ यसले चाहिँ एउटा इन्डिसिजनल टाइपको ग्रिन क्यान्डल फर्म गराएको रहेछ यसलाई चाहिँ हामीले चाहिँ भोलिको दिनमा मार्केट पढ्दाखेरि चाहिँ बाई गर्ने गर्दाखेरि फेरि घट बेच्न बेच्ने भनेर चाहिँ सङ्केत गरेको छ यदि मार्केट यही लेभलबाट चाहिँ आजकै क्यान्डलको तपाईँको लो भनेको 370 भन्दा तल क्लोजिङ दिइदियो भने चाहिँ हामीले त्यसलाई स्टिल सेल गर्नुपर्ने अवस्था देखियो होइन ए 370 भन्दा माथि यसले क्लोजिङ दिन थाल्यो भने हामीले यसलाई चाहिँ बाइङको रूपमा चाहिँ लिनुपर्ने हुन्छ 376-80 को भन्दा माथि नै तपाईँको क्लोजिङ दिँदै पनि हामीले बाई गर्नुपर्ने बाई गर्ने दृष्टिकोणले हामीलाई हेर्न परेको छ यसको मुभमेन्ट पनि अत्यन्त राम्रो देखेको छ यसको दुईवटा प्यारल लाइनको माध्यमबाट हेर्दाखेरि चाहिँ के देखाएको छ त भन्दाखेरि भोलिको दिनमा यो कहाँसम्म आउन सक्छ भनेर चाहिँ एउटा एजम्पसनको बाटोमा हेर्दाखेरि चाहिँ यो प्यारल लाइनले जिआरडिबिएलको अवस्था चाहिँ के देखायो त भन्दाखेरि यही च्यानल फ्रेममा चाहिँ तपाईँको अगाडि बढेको देखियो है यसले चाहिँ एकचोटि यहाँ आयो होइन यहाँ आएर फेरि यो तपाईँको मिडल ब्यान्ड चाहिँ क्रस गर्न खोजेर सकेन होइन सस्टेन हुन सकेन फेरि तल आयो तल तल तपाईँको यो बिन्दुलाई छोएन फेरि माथिको अप्पर ब्यान्डलाई चाहिँ छोयो अनि फेरि त्यहाँबाट ब्रेकआउट गर्न सकेन र ट्रेन्ड चाहिँ अप्पर ट्रेन्डमा छ फेरि तल आयो मिडल ब्यान्डभन्दा तल आएर क्लोजिङ दियो होइन तपाईँको फेरि यो अप्पर ट्रेन्डमा छोयो फेरि तपाईँको यो चाहिँ मिडल ब्यान्डको बिचमा केही तल आएर क्लोजिङ दियो यसको चाहिँ हायर हायर लो हायर हायर र हायर लो बनाइ बनाइरहेको छ यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अबको दिनमा कसरी जान्छ त भन्दाखेरि अबको दिनमा यो यसको मोमेन्टम भनेको यो हुन सक्ने सम्भावना चाहिँ प्रबल छ है अबको दिनमा यसको मोमेन्टम भनेको यसरी जान सक्ने सम्भावना चाहिँ आयर हाई आयर लो बनाएर जान सक्ने सम्भावना चाहिँ प्रबल छ यसले ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ प्रबल छ भनेर देखाइरहेको छ यो ट्रेन्डमा चाहिँ अगाडि बढेको छ हामीले यसरी हेर्दाखेरि चाहिँ यो दुइटा प्यारलल लाइनको बिचमा चाहिँ मुभमेन्ट गइरहेको छ यसलाई चाहिँ हामीले यसको आधारमा हेर्न सकिन्छ अबको दिनमा भोलिको दिनमा कहाँसम्म आउन सक्छ त भन्दाखेरि मैले यो लाइनलाई र तपाईँको यो बिचको दुइटा लाइनलाई चाहिँ एउटा सपोर्टको बिन्दु मानेर हेर्दाखेरि चाहिँ मार्केट ठ्याक्कै तपाईँको यही बिन्दुसम्म आउन सक्ने सम्भावना चाहिँ प्रबल देखियो जुन चाहिँ 262-362 हुन्छ यो मिडल लाइनको आसपास है यसले यसको मोमेन्टम चाहिँ पोजिटिभ छ हामीले यसलाई पोजिटिभ सोच्नुपर्ने अवस्था चाहिँ देखेको छ पोजिटिभ नै सोच्नुपर्ने अवस्था देखेको छ र यसले चाहिँ मार्केट घट्दाखेरि र बढ्दाखेरि कतिको रेन्जमा घटेको छ त भन्दाखेरि हामीले एउटा स्केल लगाएर हेरौँ यो तपाईँको यो 21 डिसेम्बर 2023 चाहिँ तपाईँको यो तल लगाएर हेर्दाखेरि चाहिँ कहाँसम्म घट्यो कति पर्सेन्टको दरले घट्यो त भन्दाखेरि मार्केट 19-63% घटेको चाहिँ यहाँनिर चाहिँ मार्केट है अब तपाईँको यस त्यसपछि मार्केट अब यो लेभलबाट यहाँ घट्दाखेरि कति घट्यो त 10% दरले मार्केट घटेको रहेछ फेरि त्यसबाट मार्केट अप भयो होइन यो लेभलसम्म पुग्यो यो लेभलबाट चाहिँ कति पर्सेन्ट घटेको रहेछ त यहाँसम्म हेर्दाखेरि तपाईँको 15%ले मार्केट घटेको रहेछ फेरि तपाईँको मार्केट चाहिँ अप भयो अप यो लेभलबाट मार्केट चाहिँ कति घटेको रहेछ त भन्दाखेरि यो तपाईँको फेरि 13% दरले घटेको रहेछ हामीले एक्सपेक्टेसन अब के गर्न सकिन्छ त भन्दाखेरि यो अपर पछाडि मार्केट घट्न सक्ने सम्भावना भनेको चाहिँ यही 10-11% 12% वा 13% राख्नु हायर लो
बनाउँदाखेरि चाहिँ 12-13% चाहिँ घट्न सक्ने सम्भावना चाहिँ प्रबल छ, 10% घट्न सक्ने सम्भावना प्रबल छ, जुन चाहिँ तपाईँको चाहिँ यो 359-60 को रेन्जमा, 57-60 को रेन्जमा हुन आउँछ। हामीले चाहिँ स्टिल यसलाई यो बिन्दुमा चाहिँ हेर्नुपर्ने हुन्छ। बाइङको रूपमा यदि यसलाई हामीले हेरेको छौँ भने ग्रिन डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम राम्रो ट्रेन्डमा अगाडि बढेको भन्ने चाहिँ एउटा सङ्केतको रूपमा हामीले पाइरहेको छौँ है। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा सम्झनु पर्ने हुन्छ। ग्रिन डेभलपमेन्ट भोलिको दिनमा राम्रो स्टक हुनसक्छ, किन त भन्दाखेरि यो तपाईँको यहीँबाट चाहिँ हायर हायर र हायर तपाईँको चाहिँ हायर यहाँ हायर हाई बनायो, यहाँ लोर लोर लो बनाएछ होइन, अनि हायर हायर लो यहाँ हायर हायर बनायो, हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो, फेरि तपाईँको हायर हायरलाई बनायो, हायर लो बनायो होइन। यसरी तपाईँको चाहिँ हायर हायर बनायो, यहाँ हायर लो, अनि फेरि हायर हाई, हायर लो, अनि त्यसपछि रियर हाई योभन्दा अलिकति रियर हाई बनायो यसले, त्यसपछि रियर लो बनायो, फेरि अपट्रेन्ड जान सक्ने सम्भावना चाहिँ उत्ति नै छ भनेर देखाएको छ यसले है। समग्र रूपमा यसको ट्रेन्ड चाहिँ पोजिटिभ छ। यसको सब रसिस्टेन्टको रूपमा हामीले हेर्नु पर्दाखेरि चाहिँ कहाँ देखाउँछ त यसले रसिस्टेन्ट भनेको तपाईँको यही नजिकै रहेछ। पहिलो रेसिस्टेन्टको 381, त्यसपछि सेकेन्ड रेसिस्टेन्ट 393 रहेछ। पहिलो सपोर्टको बिन्दु अब कहाँनिर छ त यसको, अब त अब आउने सपोर्ट भनेको 341 छ। रेसिस्टेन्टको प्रसिट पार्दाखेरि पहिलो सपोर्टको बिन्दु भनेको 360, जुन चाहिँ मैले यो प्यारल लाइनको मिडल लाइन नै हुन आउँछ है। यो प्यारल लाइनको चाहिँ मिडल लाइन नै हुन आउँछ। मैले अहिले तपाईँलाई देखाएको यो प्यारल लाइनको मिडल लाइन नै तपाईँको 360 को आसपास हुन आउँछ। स्लाइडले तल आइदियो भने यही लाइनलाई चाहिँ हामीले महत्त्वपूर्ण एउटा सपोर्टको बिन्दु लिन सक्छौँ हामीले ग्रिन डेभलपमेन्ट ब्यान्डलाई चाहिँ। अब अरू पर्सपेक्टिभबाट हेरौँ, अब म्याकडीले के सङ्केत गरेको छ त्यसमा भन्दाखेरि म्याकडीले चाहिँ एमएसिडी लाइन चाहिँ निकै नै पोजिटिभ एरियामा रहेछ। पुरै तपाईँको चाहिँ यो म्याकडी कहिले पनि तपाईँको यो बेलादेखिको क्रस ओभर दिएर गयो कि 7 दिसम्बर 2023 चाहिँ यसले चाहिँ 0 लाइनभन्दा माथि एमएसडी लाइन र सिग्नल लाइन चाहिँ अप भएको थियो। त्यो एरियाबाट चाहिँ लगातार आजसम्म यो स्टिल 0 लाइनभन्दा चाहिँ माथि नै फम्प भइरहेको छ। यो चाहिँ पोजिटिभ हो। यत्रो बेरिस मार्केटमा पनि यसले पुलिस ट्रेन चाहिँ कहाँनिर दिएको रहेछ त यो आफ्नो स्टक भने 7 दिसम्बर 2023 दिनबाट चाहिँ तपाईँको चाहिँ यहाँबाट भनौँ न 21 नोभेम्बर 2023 चाहिँ यसले चाहिँ पुलिस ट्रेन हाबी भएको भन्ने देखाइरहेको छ। यो बिचमा चाहिँ यो जिगज्याक तल अपट्रेन भइरहेको छ। हामीले चाहिँ यसलाई चाहिँ पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ। हिस्टोग्राम केही नेगेटिभ पोजिटिभ एरियामा डिम ग्रिन बारमा फर्म भए पनि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ पोजिटिभ एरियामा भएको हुनाले हामीले यसलाई पोजिटिभ मान्नुपर्ने हुन्छ। यसले एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनलाई क्रस डाउन दिन खोजेको हो कि भन्ने सङ्केत गरिन्छ। यो चाहिँ केही दिनको करेक्सनको रूपमा हामीले लिनुपर्ने हुन्छ। यदि यो करेक्सन आए तल आयो भने केही दिनको करेक्सन हो, यसलाई हामीले बेस्ट भएको रूपमा लिन सक्छौँ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। यो चाहिँ पोजिटिभ एरियामा छ है। अब तपाईँको स्ट्रेटेजिक आरएसआईको मोमेन्टम हेर्दाखेरि स्ट्रेटेजिक आरएसआई पनि के फर्किन खोजेको हो कि भन्ने सङ्केत देखिरहेको छ। यसले चाहिँ हरियो लाइन चाहिँ माथि फर्किन लागेको भन्ने सङ्केत गराइरहेको छ। यसले चाहिँ पोजिटिभ सिग्नल दिएको छ। यो पनि पोजिटिभ रूपमा हामीले बुझ्न सक्छौँ। मनी फ्लो इन्डेक्स पनि तपाईँको चाहिँ मनी फ्लो इन्डेक्स चाहिँ डाउन ट्रेन्ड छ। यसमा त खासै पैसा भित्रको छैन देखाएको छ, तर 60 रहेछ मनी फ्लो इन्डेक्स चाहिँ। यसलाई पोजिटिभ सिग्नल पनि देखाउँछ। आरएसआईको मोमेन्टम के छ त भन्दा आरएसआईको मोमेन्टम पनि के माथि फर्किन खोजेको अवस्था छ। यसले पनि पोजिटिभ सेन्टिमेन्ट देखाइरहेको छ है। अब बुलिङ्गर ब्याङ्कको पर्सेन्टिभबाट हेर्दाखेरि बुलिङ्गर ब्याङ्कको अप्पर ब्यान्ड, मिडल ब्यान्ड, लोवर ब्यान्ड चाहिँ अप्पर ब्यान्ड र लोवर ब्यान्ड चाहिँ पुगेको र मिडल ब्यान्ड चाहिँ केही माथि स्ट्रेट माथि जान सक्ने सम्भावना छ। यसले चाहिँ मिडल ब्यान्डलाई सपोर्ट लिएर अगाडि बढेको हुनाले चाहिँ अगाडि बढ्न खोजेको भन्ने एउटा सङ्केत देखिन्छ। क्यान्डलले चाहिँ यसको सङ्केतले के गर्छ भन्दा अबको दिनमा मार्केट यो अपट्रेन हो भनेर बुलिङ्गर ब्यान्डले देखाइरहेको छ। केही दिनको करेक्सन पछाडि अपट्रेन हो भनेर देखाइरहेको छ। इचिमो क्लाउडको पर्सेन्टिभबाट हेर्नासिस गर्दाखेरि एकदमै राम्रो तपाईँको क्लाउड एकदम हरियो मोमेन्टम छ। क्लाउडभन्दा माथि नै तपाईँको क्यान्डल फर्म भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई पोजिटिभ रूपमा लिइरहेको छु र क्यान्डल पनि ठ्याक्क बेसलाइनलाई सपोर्ट लिएर माथि फर्केको हुनाले, माथि गएर क्लोजिङ भएको हुनाले भोलिको दिनमा एकदम यो पोजिटिभ छ भनेर मैले चाहिँ लिइरहेको छु है। हिसिमो क्लब पोजिटिभबाट पोजिटिभ मोमेन्टम छ है तपाईँको। अनि तपाईँको मुभिङ एभरेज यसले पनि यसले चाहिँ त्यति राम्रो सिग्नल दिएन, तर स्टिल यो दोजी क्यान्डल फर्म भएको भन्नुलाई यसलाई चाहिँ ठ्याक्कै यही नै भन्नु भन्न सकिन्न। यो स्टिल भोलिको दिनमा माथि ब्रेक अप दिएर चाहिँ क्लोजिङ हुन पनि सक्छ, डाउन पनि हुन सक्ने सम्भावना पनि छ। प्योर पनि स्ट्यान्डबाट हेर्दाखेरि चाहिँ पी लाइन तपाईँको 355 एरियातिर छ। 355 एरियासम्म चाहिँ हामीले चाहिँ यसलाई बाइकको रूपमा हेर्न सक्ने सक्छौँ। 376 छ भोलिको दिन इन्टरटेकको अवस्थामा यो यसैको आसपास आएर फेरि बााउन्स ब्याक हुने सम्भावना पनि छ। यदि यो तपाईँको 387 माथि क्लोजिङ दिन लगातार क्लोजिङ दियो भने यसको नजिकैको टार्गेट भनेको 425 आउँछ, जुन चाहिँ तपाईँको यो 355 एरियाको बाई चाहिँ बेस्ट बाई हुने सम्भावना चाहिँ इचिमा पिभट पोइन्ट क्लाउडले चाहिँ देखायो
स्टिल वेट एन्ड वाचको रूपमा पर्सि सोमबारको दिन तपाईँले यो ग्रिन ट्याब्लेट बिहानमा हेर्न पनि हुन्छ। अब नौ दिनको मुभिङ एभरेजले चाहिँ डाउन ट्रेन्ड देखाएको छ, मुभिङ एभरेज लाइनमा त तलै क्लोजिङ दिएको छ, सपोर्ट लिएर तल फर्केको छ, तलै क्लोजिङ दिएको हुनाले यसले त्यति राम्रो सङ्केत चाहिँ गरेन। सुपर टेन दस बाइदेखिको सुपर टेनलाई चाहिँ यदि यो सुपर टेनसम्म टच गरेर आउने 364 जुन चाहिँ पुलिङ्ग ब्यान्डको आसपास मिडल ब्यान्डको आसपास हुन आउँछ, यसलाई चाहिँ हामीले एकदम स्टिल वेट एन्ड वाचको रूपमा हेरेर चाहिँ यहाँबाट बाई गर्न सक्छौँ। यो स्टिल हरियोको लाइनमा कन्भर्ट भइरहेको हुनाले चाहिँ हामीले यसलाई चाहिँ बेस्ट बाईको रूपमा लिन सक्छौँ। जबसम्म रातो लाइनमा कन्भर्ट हुन्छ तबसम्म हामीले यसलाई सेल गर्न चाहिँ अवस्था छैन, बाइकको रूपमा हामीले हेर्नुपर्ने हुन्छ। सुपर टेन दस बजीले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखायो। अब सारको प्रोसेसबाट हेर्दाखेरि चाहिँ सारले के भनेको छ त भन्दाखेरि लगातार तपाईँको यो 12/2024 यो क्यान्डलभन्दा चाहिँ तलपट्टि चाहिँ डट लाइनहरू पम्प भएर हुँ पोजिटिभ सेन्टिमेन्ट हो। जुन दिन यो डट लाइनहरू चाहिँ बाह्रभन्दा क्यान्डल स्टिकभन्दा माथि पम्प हुन्छ त्यो दिन हामीले यसलाई सेल गर्नु अब सेलको सिग्नल हो भनेर बुझ्छौँ भने तल आइरहेको हुनाले हामीले बाइकको रूपमा केही दिन घटेको रूपमा हामीले चाहिँ यसलाई करेक्सनको रूपलाई रूपमा आउँदाखेरि चाहिँ हामीले बाइकको रूपमा लिनुपर्ने हुन्छ। सारले चाहिँ पोजिटिभ सेन्टिमेन्ट स्टिल अहिले पनि दिइरहेको छ है। समग्र रूपमा चाहिँ एनालाइसिस गर्दाखेरि के देख्यो त भन्दाखेरि यसले चाहिँ भोलिको दिनमा राम्रो रिटर्न दिन सक्ने सम्मान थियो देखायो। अब हाइकानेसी मुभमेन्टमबाट हेर्दाखेरि चाहिँ यसले दुई दिन चाहिँ रातो क्यान्डल फर्म गराएको छ, दुई दिन रातो क्यान्डल फर्म गराएको हुनाले स्टिल यसलाई हाइकानेसी मुभमेन्टबाट दुई दिन लास्ट क्यान्डल फर्म गराउनु र उताबाट नर्मल कोलमबाट चाहिँ इन्डिसन टाइपको दोजी क्यान्डल फर्म गराउनु भनेको यसले चाहिँ सेल भोलिको दिनमा अझै ह्याप्पीली सेल आउनु सक्ने सम्मान पनि छ, ग्रिन डेभलपमेन्ट भन्ने सङ्केत गरिरहेको छ। स्टिल वेट एन्ड वाचको रूपमा हामीले हेर्न पनि हुन्छ। यसको सपोर्ट बिन्दु भनेको चाहिँ अहिले तपाईँको पिभट पोइन्ट स्ट्यान्डर्ड लाइनमा के थियो त भन्दाखेरि सपोर्टको एरिया भनेको महत्त्वपूर्ण सपोर्ट एरिया भनेको 355 जुन चाहिँ पी लाइन यो महिनाको पी लाइनमै पर्न आउँछ। 355 चाहिँ हामीले महत्त्वपूर्ण एउटा एरियाको रूपमा लिन सक्छौँ है। समग्र रूपमा हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स र ग्रिन डेभलपमेन्ट ब्याङ्कको अवस्था हेर्दाखेरि चाहिँ ग्रिन डेभलपमेन्ट चाहिँ पोजिटिभ छ, इन्डेक्स चाहिँ केही दिनको करेक्सन आए पनि भोलिको दिनमा माथि बढ्न सक्ने एउटा सिग्नल चाहिँ देखिरहेको छौँ हामीले। यसलाई चाहिँ केही दिनको करेक्सनलाई चाहिँ हामीले बाई अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष हो। यसको आधारमा चाहिँ कुनै पनि स्टक इन्भेस्ट नगर्नुहोला तपाईँहरूलाई होइन, आफ्नो स्टकको रिक्स आफैले लिनुपर्ने हुन्छ, आफ्नो लगानीको रिक्स आफैले लिनुपर्ने हुन्छ, यसलाई एउटा एजुकेसन पर्पज रूपमा तपाईँले लिनुभयो भने एकदम राम्रो हुनेछ भन्ने कुरा तपाईँहरूलाई चाहिँ भन्छु है। यसको आधारमा कुनै पनि स्टक इन्भेस्ट नगर्नु अनुरोध गर्छु। हस् त, भिडियो पनि लामो भयो, आजलाई यति नै है।